हेलो गाइस, दिस इज आई होप यू ऑल गाइस आर फाइन टुडे। आज चाहिँ आफ्टर अ लङ टाइम 2 वर्षपछि म फेरि कन्टिन्यू गर्दैछु आफ्नो युट्युब च्यानल। धेरै गाइजहरूले कमेन्ट गर्नुभयो, साथीहरूले कमेन्ट गर्नुभयो कि युट्युब च्यानल किन बन्द गरेर के भयो कता भयो। यसो हो कि गाइज, अब मेरो लाइफमा पनि यो 2 वर्षमा धेरै कुराहरू तलदेखि माथि माथिदेखि तल भयो, धेरै कुराहरू भयो जुन पछि भिडियोहरूमा भन्दै गरौँला। अब एउटै भिडियो त्यो के भयो कता कता भयो भन्न अलि मिलेन है। मैले कलेज ड्रप आउट पनि गरेँ, एभ्रिथिङ इज ह्याप्पनिङ ब्याड गुड एज वेल है। लाइफमा एउटा थियो कि युट्युब फेरि रिगर्नु भयो पऱ्यो है, नेपालमा ब्लगिङ चाहिँ ब्लगिङ कम्युनिटीलाई अलिक फेमस गर्नु पऱ्यो है। अब मलाई थाहा छ म त्यो टाइपको ब्लगर होइन, तर पनि ब्लगिङ क्वान्टिटीमा मान्छेहरू धेरै भयो भने अब नम्बरमा धेरै भएपछि त्यो धेरै इफेक्ट गर्छ कि हाम्रो एउटा ब्लगिङ, हाम्रो एउटा यो नेपालको कम्युनिटी ब्लगिङ युट्युब कम्युनिटीलाई। सो द्याट मैले अब आफ्नो ट्राई गरेँ। फर्स्ट कुरो के हो भनेपछि मसँग पहिलो कुरो जुन मेरो पहिलाको ल्यापटप थियो त्यो पनि ब्रेकडाउन भयो क्या, स्क्रिन त्यसको फुट्यो र स्क्रिन बनाउँदा पनि र त्यस्तो राम्रो चाहिँ बनाइदिएन कि भनौँ न मेकानिकले त्यस्तो राम्रो चाहिँ बनाइदिएन, फेरि त्यो फुटिहाल्यो। त्यसपछि मसँग प्लेटफर्म पनि भएन, मैले 2-4 वटा भिडियो समथिङ 2 वर्ष अगाडि 1-1.5 वर्ष अगाडि मैले 2-4 वटा भिडियो पनि रेकर्ड गरेर राखेको थिएँ युट्युबमा हाल्नको लागि, तर त्यो जस्तो अब प्लेटफर्म नै छैन कहाँदेखि चाहिँ भिडियो हाल्नु कहाँदेखि के गर्नु भन्ने चाहिँ अलि मलाई प्रब्लम भइरहेको थियो कि कसरी भिडियोहरू एडिट गर्ने। एक त मलाई चाहिँ एडिट गर्ने बानी चाहिँ एडोब प्रिमियरमा थियो है, त्यो अब त्यसपछि मोबाइलमा गर्न अलिक गाह्रो भइरहेको थियो र मैले पैसा पनि कलेक्ट गरेँ, पैसा कलेक्ट गरेर चाहिँ पिसी बिल्ड गर्ने भयो किनकि ल्यापटप चाहिँ अलिक क्लेसली चाहिँ म राख्छु र जुन प्राइस रेसियोमा पिसीमा आउँछ नि सफ्टवेयरहरू र त्यसको पावर पर्फर्मेन्स जुन रेसियो पिसीले दिन्छ त्यो पिसी त्यो चाहिँ ल्यापटपले अलिक गाह्रो हुन्छ। त्यही भएर मैले पिसीको लागि पैसा पनि कलेक्ट गरिसकेँ। यही मन्थमा मेरो चाहिँ पिसी बिल्ड गर्ने र पिसी किन्ने चाहिँ एउटा थियो, तर के गर्ने लकडाउनमा फँसियो है। अब 2 महिना भइसक्यो र हिजो मैले एकजना युट्युबर इन्डियन युट्युबरको चाहिँ हेर्दै थिएँ मोबाइलमा चाहिँ 2-4 वटा, एउटा काइन मास्टर, फर्स्ट वान इज काइन मास्टर, सेकेन्ड इज पावर डाइरेक्टर एन्ड थर्ड वान इज एडोबकै चाहिँ रस छ र मैले तिनटै मध्ये एडोबकै रस, एडोब प्रिमियर रस भन्ने छ, रस चाहिँ चुज गरेँ। किनकि रस के छ भन्ने अलि हाम्रो जुन पिसीको एडोब प्रिमियर छ नि त्यो जस्तै मिल्दो टाइपको छ कि, त्यही भएर मेरो लागि चाहिँ त्यो इजी भयो नि गर्नको लागि, एडिट गर्नको लागि। त्यही भएर गाइज मैले त्यो गरेँ हिजो, अलि त्यसको प्लगइन्सहरू र टेम्प्लेट्सहरू र कसरी ओभरभ्यू गरेँ युट्युबमा सर्च गरेँ है, त्यहाँदेखि सिकेँ। सो आई डिसाइडेड टु स्टार्ट माई युट्युब। अब कसो हुन्छ के हुन्छ थाहा छैन, तर यो चाहिँ ग्यारेन्टी हो युट्युब चाहिँ अब रोक्नेवाला छैन है मसँग, किनकि धेरै भयो यार। एउटा हुन्छ नि लाइफमा मैले न यो भ्यूको लागि न यो पपुलारिटीको लागि, तर एउटा यार गरौँ न केही त गरौँ आफ्नो लाइफमा, पढ्ने लेख्ने जब गर्ने या बिजनेस गर्ने त्यो त एभ्री वान डन के, तर एउटा यसो गरौँ कि लाइफमा पछि चाहिँ याद आओस् कि हामीले त्यो गरेको थियौँ भनेर याद आओस्। सो द्याट आई डिसाइडेड है, आज चाहिँ 17 अफ मे है, 17 अफ मे एन्ड 4:30 बजी रहेछ, भर्खर मैले 3 बजी उठेको छु, नुहाएँ, नमाज समाज पढेँ र देन आफ्टर आई डिसाइडेड टु वास माई ज्याकेट। सो अब चाहिँ ज्याकेट धोउँ एन्ड बाई द वे है रोजा चलिरहेको छ, त्यही भएर अलि चाहिँ कसो हुन्छ भने खानासाना केही पनि हुन्न जस बेलुकासम्म जबसम्म सनसेट हुन्न, त्यही भएर अलि चाहिँ अब त्यसो भनौँ न एकदम एनर्जी लस फिल भइरहेको छ है। तर घरमा बसेको छ लकडाउनको बेला, रोजा परेर एकदम ठिकै भयो, जस्ट त्यति चाहिँ गाह्रो भएन पोहोर वर्ष प्रहार वर्ष र योपालि चाहिँ लकडाउनले गर्दा हाम्रो अर्थमा पनि एकदम राम्रो इम्प्याक्ट भएछ कि, एकदम राम्रो इम्प्याक्ट पोजिटिभमा इम्प्याक्ट भएछ कि, पल्युसन चाहिँ एकदम कम भएको छ र पल्युसन कम भएर गर्दा गर्मी पनि योपालि एकदम कम छ। अहिले पनि म ब्ल्याङ्केट ओढेरै सुत्छु है, सो द्याट आफै सोच्नु छ मे जस्तो महिनामा यो हाम्रो वैशाख जेठको महिनामा यस्तो गर्मी छ भने अब ठिकै हो। हाम्रो मैले कता कता न्युजमा सुनेको थिएँ ओजन लेयर हो कि कुन लेयर हो हाम्रो युभी रेजहरूदेखि प्रोटेक्ट गर्ने त्यो लेयर पनि जस्ट रिकभर भइसकेको छ है, त्यसको पनि सोल्युसन यो लकडाउनले एकदम ठिकै भयो। तर एकतिर राम्रो पोजिटिभ छ भने एकतिर नेगेटिभ छ, धेरै मान्छेहरू खान पाएको छैनन्, धेरै मान्छेहरू अब फसेछन् कहाँ, कोही फसेछ काठमाडौँमै कतिजना फसेछन् है। हिजो भर्खर हाम्रो
स्याडली एकजना टुली हेलमा चाहिँ एकजना उमेनको 29 इयर्सको उमेनको चाहिँ डेड भयो. सो स्याड फर द्याट. मलाई लाग्दैन किनकि उहाँ चाहिँ भर्खर कति वर्ष कति महिना कि 9 दिन भयो उहाँले बच्चा डेलिभर दिएको है. उहाँको बच्चा भयो र अब हस्पिटलमा पनि कोहीसँग सर्न सक्छ. त्यही भएर अब यो हाम्रो जुन तराई बेल्ट छ नि नेपालको एकदम केयरलेस छन् के मान्छे के गर्छ. कोहीले पनि बुझ्नै चाहन्न कि यो आखिर लकडाउनले हामीले अमेरिकाको हामीले इटलीको स्पेनको जर्मनीको युकेको पुरा वर्ल्डको पनि चाइनाले ओभरकम गर्यो. तर सबै देश अहिले चाहिँ भनौँ न फाइट गरिरहेछन् कोरोनाले. तर हाम्रो नेपालमा के छ भने यो तराई बेल्टका जति पनि डिस्ट्रिक्टहरू छन् मान्छेले नै मान्दैन. काठमाडौँ नेपालमा यति निस्किरहेछ तर पनि मान्छे चाहिँ मजाले घुमेछन् गामेछन् क्यो ताल थाहै छ. नेपालगञ्जमा त्यो मान्छेको डेड भयो ए क्वारेन्टाइनमा थियो त्यो डेड भयो गरे. अब होप त्यसको चाहिँ रिजल्ट चाहिँ आएर पोजिटिभ थियो कि नेगेटिभ अब हेरौँ के हुन्छ. तर प्लिज यार गाइज है बी सेफ बी इन द होम है घरमै बस्नु घरमै काम गर्नु. युट्युब छ नेटफ्लिक्स छ वेब सिरिज हेर्नु. अरे यार हामीले टाइम वेस्ट गर्न सक्छौँ के. तर अब बुझ्नुहोस् कि बाहिर निस्के पनि आफू त आफू घरको जुन बुढा र जुन बच्चाहरू छन् तिनीहरूलाई प्रब्लम हुनसक्छ. सो प्लिज गाइज बी एट होम है बी एट होम. अहिले चाहिँ वासिङ मेसिनमा है ज्याकेट धुने काम भइरहेको छ. मैले हेलमेटको लाइनिङहरू जति पनि छ र ज्याकेटको यो थर्मल लाइनिङ र जति पनि अरू ग्लोभ्सहरू धोइसकेँ. गाइज यहाँ छतमा चाहिँ एकदम लास्टै गर्मी छ है. आई डोन्ट नो भोइस हजुरहरूलाई कस्तो आइरहेछ किनकि हावा पनि चलिरहेछ है. र मसँग एक्सटर्नल माइकसँग जे रेकर्ड भएको छ र यो हाम्रो मोबाइलको इन्टर्नल माइकसँग रेकर्ड भइरहेछ. होप आवाज चाहिँ राम्रो आइरह होला. र यहाँदेखि पुरा सुर्खेत लगभग देखिन्छ. पुरा मोबाइलमा आइरहेछ कि आएको छैन थाहा छैन. यो पुरा खोर्के खोला लाइन हो. आज चाहिँ अलि लुजै गरेछ पुलिसले. अन्त हिजोसम्म चाहिँ एकदम टाइट थियो. ए लास्ट गर्मी चाहिँ एकदम रोजा पनि छु है. इफ्तारमा अहिले समथिङ 1 घन्टा बाँकी छ. अहिले चाहिँ टाइम 6 बजिरहेछ. 6 बजे पनि यस्तो उज्यालो छ. त्यही भएर अलि एनर्जी एकदम लस लस भइरहेछ. त म अब हजुरहरूसँग इफ्तारपछि हाम्रो व्रत खोल्ने पछि चाहिँ भेट गर्छु. सो तबसम्म इन्जोय द टाइम ल्याप्स. गाइज भर्खर चाहिँ इफ्तार भयो है. हाम्रो व्रत खोल्ने टाइम भयो भइसक्यो. एकछिन रेस्ट गरेँ मैले. अहिले म आफ्नो रुममा आएको थिएँ किचनदेखि है. अब यसै गरी अब मैले यो फर्स्ट भिडियो गराएँ है गाइज. अब होप यो राम्रो हुन्छ र म क्यारी अन गर्छु आफ्नो भिडियोहरू. र यु अल गाइज आर लाइक इट द भिडियो एन्ड आई होप यु विल इन्जोय इट. एन्ड गाइज दिस इज रियली one message for all the fellow rider, all the body who I know, for everyone, for Nepali, for everyone in the world, that this is not a minor problem. This coronavirus as a bhakkarai Nepal ma agi chai byana ek jana dead bhako pushti bhako thaina. Tara aile samma clear bhaisakyo ulai pani coronavirus sankramit nai thiyo, positive thiyo. Usanga aba 6 jana the. Tebra guys please स्टे एट होम है. स्टे एट होम. बाहिर नजानुहोस्. एसेन्सियल वर्क छ भने एकजनालाई मात्र बाहिर पठाउनु. त्यसलाई पनि वेल सेनिटाइज गरेर पठाउनुहोस्. बिकज हामीसँग अमेरिका जस्ता देश त अहिले रोइरहेछन् भने अब हामी जस्तो हामीसँग त्यति पावर र त्यति भनौँ न मेडिकल इक्विपमेन्ट त्यति फेसिलिटी छैन कि हामीले कोरोनासँग फाइट. त्यसको ओन्ली वान वे इज लकडाउन है. र अहिलेसम्म कर्णाली पर्दोस् गड ब्लेस है अलहमदुल्ला कि अहिलेसम्म सुर्खेत र यो पुरा कर्णाली प्रदेशमा एउटा पनि केस देखेको छैन. तर यसको मतलब यो होइन पछि हुन सक्दैन. पछि हुन सक्छ है. हाम्रो जुन फ्रन्ट लाइनमा मेडिकल स्टाफ बसेको हुन्छन् जुन हाम्रो पुलिसहरू अहिले पनि चौकमा डराइ पनि. काठमाडौँमा हिजो 2 जना पुलिसहरूलाई कोरोना पोजिटिभ देखियो कि उहाँको फ्यामिलीहरूलाई कि हामीलाई सेवा गर्दा गर्दा पनि तिनीहरूलाई प्रब्लम भइरहेछ. हेर्दै जानु है. यदि राम्रो लाग्छ भने प्लिज डु सब्सक्राइब सेयर एन्ड सब्सक्राइब लाइक एन्ड कमेन्ट है. लाइक गर्नुहोस् कि राम्रो छ भिडियो. कमेन्ट गर्नुहोस् के म आफ्नो भिडियोहरूमा राम्रो गर्न सक्छु है. द्याट्स अलट फर मी. सो एज युजल बाई. टेक केयर
एंड प्लीज़ स्टे एट होम।